कृषि प्रधान देश नेपालमा वास्तविक किसान सधैँ मारमा पर्दै आइरहेका छन् नेपाली कृषकका समस्या अहिलेसम्म पनि सम्बोधन भने हुन सकेका छैनन् किसानहरूको लागि भनेर सरकारले थुप्रै कार्यक्रम पनि बजेटमा ल्याउँदछ तर त्यो कार्यक्रम बजेटकै भाषणमै मात्र सीमित हुने गरेको छ यद्यपि बजेटले व्यवस्था गरे बमोजिम किसानलाई दिने किसान, किसान क्रेडिट कार्डको तयारी अन्तिम चरणमा पुगेको छ उक्त क्रेडिट कार्डले किसानलाई किसान हुँ भनेर कार्ड मार्फत कारोबार गर्न पाउनु खुसीको कुरा भए पनि किसान क्रेडिट कार्ड कस्ता किसानले पाउने भन्ने कुरामा अझै अन्यलता बढेको छ किसानले म किसान हुँ भनेर किसानले आफूले क्रेडिट कार्ड मार्फत आफ्नो कारोबार गर्न सुरुवात गर्न पाउनु भनेको यो अत्यन्तै चाहिँ एउटा खुसीको कुरा हो तर सडसठी प्रतिशत किसानको लागि वितरण गर्ने क्रेडिट कार्ड निर्माण गर्ने क्रममा त्यो कार्ड कस्तो रहने त्यसमा के कस्ता कुराहरू चाहिँ व्यवस्था गर्ने कसरी चाहिँ त्यो कार्डलाई को चाहिँ प्रयोग गर्ने कार्डमा कस्ता कुराहरूलाई समावेश गर्ने भन्ने तहमा किसानहरूसँग अहिलेसम्म कुनै तहको छलफल भएको पाइँदैन सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत व्यावसायिक कृषिमा लागेका र कृषि क्षेत्रलाई नै जीविकोपार्जनको मुख्य आधार बनाउनेका लागि किसान क्रेडिट कार्डको वितरण गरिनेछ कृषि विकास बैङ्कलाई सो कार्य सुम्पिएको छ कृषि विकास बैङ्कले एक महिनामा किसानलाई सो कार्ड वितरण गर्ने तयारीमा लागेको छ कार्ड बनेपछि ससाना कृषि कामका लागि चाहिने थोरै रकम निकाल्न कृषक बैङ्कसम्म पनि पुग्न पर्दैन बैङ्कभन्दा टाढा हुँदा पनि कृषकले आफ्नो कृषि कार्य सहजै अगाडि बढाउन सक्ने विश्वास छ तर सरकारी निकायले किसान भनेर प्रमाणित गरेपछि मात्र किसान क्रेडिट कार्ड प्राप्त गर्ने व्यवस्था छ किसान क्रेडिट कार्डसँगै किसान एप्सको पनि तयारी भइरहेको कृषि मन्त्रालयको फनाइ छ यी दुवै सुविधा गाउँ गाउँसम्म पुग्ने मन्त्रालयको दावी छ किसान भनेर कुनै सरकारी निकायहरूले प्रमाणित गरिदिएको मान्छे चाहिँ त्यसमा संलग्न हुन पाउँछ र क्रेडिट कार्डसँगै त्यहाँ किसान एप एप्लिकेसन पनि एप्लिकेसनको काम पनि तयारी के अरे काम पनि तयारी भइरहेछ होइन यसको पहुँच चाहिँ असाध्यै धेरै असाध्यै ठुलो सङ्ख्याका किसानहरूसम्म जान सक्ने सम्भावना छ सुरु गर्ने बित्तिकै त सबैको आधारमा नपुग्ला किसान क्रेडिट कार्डले किसानलाई फाइदा पुर्याउने देखिए पनि वास्तविक किसानको पहिचान गरेर मात्रै वितरण गर्नु आवश्यक छ कृषिको क्षेत्रमा बिचौलियाको बिगबिगी हुने भएकाले यसतर्फ पनि ध्यान दिई वास्तविक कृषकसम्म पुग्न जरुरी छ माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको सहयोगमा मनिषा भण्डारी काठमाडौँ